भनिन्छ नि, यदि हाम्रो मनमा माया छ भने हामी संसारको जसलाई पनि आफ्नो बनाउन सक्छौँ। यो कहानी पनि माया, मित्रता र एउटा जिम्मेवारीको कहानी हो। हलिउड एक्सप्लेन इन नेपाली प्रस्तुत गर्दछ डुमा। मुभी सुरु हुन्छ र हामी संसारको सबैभन्दा छिटो दौड्ने प्राणी चितालाई देख्छौँ, र त्यो चिताको त्यहाँ तीनवटा सानो सानो बच्चा पनि हुन्छ। एउटा सिंह आउँछ र सिंहले त्यो चितालाई खेदाएर मारिदिन्छ, र अब त्यो बच्चाहरू बेसहारा अनाथ भइसके। त्यही राति हामी देख्न सक्छौँ कि त्यो तीनवटा बच्चा मध्ये एउटा बच्चा बाटोतिर जान्छ, र बाटोमा एउटा गाडी आउँछ र त्यही चिताको अगाडि आएर रोक्छ। गाडीबाट एउटा जैन नामको बच्चा निस्किन्छ र त्यसको ड्याडी पनि निस्किन्छ। उनीहरूले यो सोचेर कि यदि त्यो चिताको बच्चालाई उनीहरूले त्यहीँ छोडिदियो भने अरू गाडी आएर कुल्चेर मार्छ, यो सोचेर उनीहरूले त्यो चिताको बच्चालाई आफूसँगै लिएर जान्छ। उनीहरू यो सोच्छन् कि त्यो चिताको बच्चालाई अब उनीहरूले ठुलो हुन्जेलसम्म पाल्छन् र त्यसपछि लगेर जङ्गलमा छोडिदिन्छन्। जेनले त्यो चिताको बच्चाको नाम डुमा राखिदिन्छ। जेन भन्छ कि यदि कुनै जनावरलाई हामी कुनै नाम दिन्छौँ भने उसको जिम्मेवारी हाम्रो माथि हुन्छ, र अब समयसँगै त्यो चिता पनि ठुलो हुँदै जान्छ। जेनको ड्याड जेनलाई भन्नुहुन्छ कि डुमालाई हामीले अब उसको असली ठाउँमा लगेर छोडिदिनुपर्छ, जहाँबाट हामीले उसलाई लिएर आएका थियौँ, किनकि यो ठाउँ डुमाको लागि राम्रो छैन। डुमाको लागि राम्रो उसको जङ्गल नै हुन्छ, जसको लागि ऊ जन्मेको हो। जेन यो कुरामा सहमत हुन खोज्दैन, तर जेनको ड्याडले उसलाई सम्झाउनुहुन्छ र म्यापमा एउटा ठाउँ देखाएर भन्नुहुन्छ कि डुमालाई हामीले यही ठाउँबाट लिएर आएको हो, र यहाँ अरू चिताहरू पनि छन्, र डुमाको असली लाइफ भनेको जङ्गलमै हुन्छ, र यदि तिमी उसलाई उसको असली घरमा छोड्न चाहन्छौ, जहाँ ऊ आजाद हुन्छ, जहाँ ऊ रमाउँछ, जसको लागि ऊ जन्मेको हो, हामीले उसलाई त्यहीँ छोड्नुपर्छ जहाँबाट उसलाई हामीले लिएर आएका हौ। जेन अब आफ्नो ड्याडको कुरा मान्छ र उसको कुरामा सहमत हुन्छ, र डुमालाई उसको असली घर छोड्नुभन्दा अगाडि नै जेनको ड्याडको स्वास्थ्य बिग्रिन थाल्छ, र केही दिनपछि जेनको ड्याड बित्नुहुन्छ। जेनको मम आएर उसलाई भन्नुहुन्छ कि अब हामीले यो ठाउँ लिजमा दिनुपर्छ, र मैले केही काम गर्नुपर्छ जसको लागि हामी सहर जानुपर्छ। जेन सहर जान चाहँदैन, उसलाई त्यही ठाउँ रमाइलो लाग्छ, र आफ्नो ममलाई भन्छ कि हामी यही ठाउँमा बस्नुपर्छ। तर अब उसलाई पनि थाहा छ कि उसको ममले जे भन्नुभएर चाहिँ त्यो सही हो, र अब जेन, डुमा र जेनको मम उनीहरू सहरतिर लाग्छन्। उता सहरको स्कुलमा जेनको एडमिसन गराइन्छ र जेन स्कुल जान्छ। जेनको मम पनि ड्युटी जान्छन् र उनी फर्केर आउँछन् र जेनलाई लिन भनेर आफ्नो गाडी निकालेर जान्छन्। अब घरमा डुमा र एउटा केयरटेकर मात्रै छन्। डुमा सोफामा गएर बस्छ र एउटा रिमोट टिप्छ। रिमोट टिप्दाखेरि उसको दाँतले टिभी अन हुन्छ, जसकारण डुमा डराउँछ र कराउन थाल्छ। डुमा कराएको सुनेर त्यो केयरटेकर एकदमै डराउँछन्, र ऊ त्यहाँ ढोका खुल्लै गरेर भाग्छ। अब डुमा पनि बाहिर निस्किन्छ र जेनको ममको कारको पछि पछि कुद्न थाल्छ। डुमा अब गाडीको पछि पछि गर्दै जेनको स्कुलसम्म पुग्छ, र जेनले आफ्नो क्लासबाट बाहिर डुमालाई देख्छ। जेन बाहिर निस्किनु खोज्छ, तर उसको टिचरले उसलाई रोकिदिन्छन्, र केही बेर पछि हामी केही हल्ला सुन्न थाल्छौँ। सबैजना चिच्याएर यताउति भागिरहेको हुन्छ, किनकि सबैजना त्यो चितालाई देखेर डराएर भागिरहेको हुन्छ। र जेन अब बाहिर निस्किन्छ र डुमालाई खोज्न थाल्छ। ऊ डुमालाई खोज्दा खोज्दै वासरुमतिर जान्छ। त्यहाँ केही केटाकेटीहरू हुन्छ जसले जेनलाई बुली गर्न थाल्छ, र केही बेरमै त्यहाँ डुमा आउँछ र त्यो बुली गर्ने केटाहरू त्यहाँदेखि भाग्छ, र उनीहरूले अरू केटाकेटीसँग खोसेको पैसा पनि उनीहरूको हातबाट त्यहाँ खस्छ। जेनले त्यो पैसा उठाउँछ र डुमासँग त्यहाँदेखि भाग्छ, किनकि त्यहाँ सिक्युरिटीको मान्छेहरू पनि आइसकेका हुन्छन् जसले डुमालाई समाउन खोजिरहेको हुन्छ। अब उनीहरू भागेर सहरबाट अलिक टाढा पुग्छन्, र अब जेनले डुमालाई उसको असली घर पुर्याउने निर्णय गर्छ, र घर गएर आफ्नो ड्याडको बाइक चोरेर ल्याउँछ, र ग्यारेजमा आफ्नो ममको लागि भनेर एउटा नोट पनि छोडिदिएको हुन्छ, जसमा उसले लेखेको हुन्छ कि मम डुमालाई उसको असली घर पुर्याएर फेरि फर्केर आउनेछु। अब जेनले डुमालाई आफ्नो बाइकमा हालेर लिएर जान्छ। केही बेरपछि जेनले एउटा म्याप निकाल्छ, जसमा उसको ड्याडले डुमालाई लिएर आएको ठाउँ मार्क गरेको हुन्छन्, र उसले देख्छ कि अझै पनि त्यो ठाउँ धेरै टाढा छ। र डुमालाई बाइकमा चढाएर फेरि उनीहरू आफ्नो जर्नी स्टार्ट गर्न थाल्छ, तर केही पर पुगेपछि उनीहरूको बाइकको पेट्रोल खत्तम हुन्छ। अब उनीहरूसँग न खाना छ, न पानी छ, न उनीहरूको बाइकमा फ्युल छ। जेनले बाइकलाई धकाल्दै लिएर गइरहेको हुन्छ, र केही पर उनीहरूले एउटा क्र्यास भएको प्लेन देख्छन्, र त्यही छहारीमा गएर उनीहरू रेस्ट गर्न थाल्छन्। त्यहाँ रिप नामको एउटा मान्छे आउँछ र जेनको बाइक स्टार्ट गर्न खोज्छ। बाइकको आवाज सुनेर जेन त्यहाँ आउँछ, र उसले सोध्छ कि तिमीले के गर्न आँटेको। रिप उसलाई भन्छ कि म दक्षिणतिर जाँदैछु, तर जेनले रिपलाई भन्छ कि यो मेरो बाइक हो र हामी पश्चिमतिर जाँदैछौँ। रिप भन्छ हामी के तिमीसँग अरू पनि कोही छ, र त्यसपछि त्यहाँ डुमा निस्किन्छ। डुमालाई देखेर एकछिन रिप आत्तिन्छ। जेनले रिपलाई भन्छ कि तिमीसँग पानी छ भने हामीलाई देऊ, म तिमीलाई बाइकमा लिफ्ट दिन्छु। रिपले त्यो सुनेर उनीहरूलाई आफ्नो पानीको बोतल दिन्छ। अब जेन र डुमा त्यो पानी पिएर तिर्खा भेट्छन्।
रिबुसलाई सोच्छ कि यो बाइक स्टार्ट नै हुँदैन त किन जेनले उसलाई भन्छ यो बाइकको पेट्रोल खत्तम भइसकेछ तर जेनसँग यहाँ एउटा उपाय हुन्छ उसले त्यो क्र्यास भएको प्लेनबाट एउटा प्यारासुट भेटेको हुन्छ र त्यो प्यारासुट ल्याएर उसले बाइकमा टाङदिन्छ जसरी समुद्रमा एउटा बोटमा लगाएको हुन्छ र त्यो प्यारासुटलाई जब हावाले हान्छ उनीहरूको बाइक अगाडि बढ्न थाल्छ र उनीहरूले त्यसरी नै धेरै लामो यात्रा गर्छन् त्यसपछि त्यहाँ बाटो सकिन्छ र उनीहरूको बाइक जाने बाटो त्यहाँ हुँदैन जसकारण उनीहरूले हिँड्दै जाने निर्णय गर्छ जेनरल लिभलाई त्यहाँनिर म्यापमा त्यो ठाउँ पनि देखाउँछ जहाँ उसलाई पुग्नुपर्नेछ रिभ केही बेर सोच्छ र उनीहरूलाई पुर्याइदिन्छु भन्छ तर उसले भन्छ कि म तिमीहरूलाई आधी बाटोसम्म मात्रै पुर्याउँछु त्यसपछि म आफ्नो बाटो लाग्छु उनीहरू त्यहाँदेखि फेरि अब आफ्नो गन्तव्यतिर हिँड्न थाल्छन् अब उनीहरू तिनजनै भोको प्यासो हुन्छ यस्तो मरुभूमिमा न त उनीहरूसँग पानी नै छ न त खानेकुरा अब उनीहरू तिनजना नै धेरै तिर्काएको हुन्छ जसकारणले रिभले त्यहाँ भन्छ कि म अब यहाँ एउटा खाल्डो खन्छु र त्यसबाट पानी निकाल्छु ऊ त्यहाँ खाल्डो खन्न थाल्छ र धेरै गहिरो खनेपछि उसले त्यहाँ पानी निकाल्न सफल हुन्छ अब उनीहरू तिनजनै पानी खाएर आफ्नो आफ्नो तिर्खा मेट्छन् पानी पाए पनि उनीहरू भोकाएका छन् जसकारणले उनीहरूलाई खानुपर्ने हुन्छ र केही पर उनीहरूले त्यहाँ एउटा अस्ट्रिच देख्छन् जेनले डुमालाई त्यो अस्ट्रिचको पछि कुदाउँछ तर घरपालुवा भएकोले र उसलाई शिकार गर्ने बानी नभएकोले उसले त्यो अस्ट्रिचलाई समाउन सक्दैन अस्ट्रिचलाई समाउन नसके पनि डुमाले त्यो अस्ट्रिचको अन्डा भेट्छ र त्यही अन्डा खाएर उनीहरू आफ्नो पेट भर्छन् र त्यहाँदेखि फेरि आफ्नो गन्तव्यतिर लाग्छन् जेनले जब आफ्नो कम्पास खोलेर हेर्छ उसले थाहा पाउँछ कि उनीहरू गलत दिशातिर गइरहेछन् र रिभले उनीहरूलाई गलत दिशातिर लगिरहेछ जेनले त्यतिखेर रिभलाई केही पनि भन्दैन उनीहरू एउटा खण्डर जस्तो ठाउँमा पुग्छन् र त्यहाँ आकाशमा एउटा हेलिकप्टर आउँछ जो कि उनीहरूतिर आइरहेको हुन्छ वास्तवमा त्यो हेलिकप्टर जेनलाई खोज्न भनेर आएको हुन्छ तर त्यहाँ उनीहरूले जेनलाई नदेखेपछि माथि माथि नै उनीहरू त्यहाँदेखि जान्छन् र हेलिकप्टर गएपछि उनीहरू तिनजनै फेरि बाहिर निस्किन्छ रिभले त्यहाँ एउटा पुरानो हिराको खान देख्छ जसमा ऊ हिरा पाउँछ कि भनेर भित्र पस्छ र अब जेनले उसको असलियत थाहा पाएको हुनाले उसले डुमालाई लिएर आफ्नो बाटोतिर लागिरहेको हुन्छ तर जसरी जेन र डुमा आफ्नो बाटोतिर लाग्छन् त्यहाँ रिभको चिच्याएको आवाज आउँछ जब जेन भित्र पस्छ उसले देख्छ कि रिभ पुरै माटोको दलदलमा फसिसकेछ ऊ पुरै माटोमा गाडिएको हुन्छ यहाँ जेनले उसको हेल्प गर्छ जेनले उसलाई पुरै त निकाल्दैन तर उसको टाउको निकालेर छोडिदिन्छ उसलाई भन्छ कि मलाई थाहा छ तिमीले मलाई पैसाको लागि मेरो घर पुर्याउन आँटिरहेछौ र मेरो डुमालाई पनि तिमीले बेच्न खोजिरहेछौ तिमी हामीहरूलाई मद्दत गरेको नाटक मात्रै गरिरहेछौ तर पनि म तिमीलाई यहाँ मर्न छोडेर जान सक्दिनँ र यति भनेर ऊ त्यहाँदेखि डुमालाई लिएर निस्किन्छ उनीहरू टाढा पुग्छन् र एउटा नदीको किनारमा आइपुग्छन् जेनले यहाँ यो सोच्छ कि अब हामीहरू नदीकै बाटो हुँदै जानुपर्छ र त्यही नदीमा बगेर आएको एउटा सुकेको रुखको हाँगोमा उसले एउटा सानो डुङ्गा जस्तो बनाउँछ र उनीहरू दुवै त्यो डुङ्गा जस्तैमा चढेर जान थाल्छन् केही अघि पुगेपछि उनीहरू एउटा झरनासम्म पुग्छन् र त्यो झरनाबाट एक्कासी उनीहरू झर्छन् तर यहाँ दुबईमा कोही पनि घाइते हुँदैन यहाँ उनीहरू अब जङ्गलमा पुगिरहेका छन् र अझै पनि उनीहरू भोको छन् डुमाले त्यहाँ जङ्गली भैँसीहरूको हुल देख्छ र भोकको कारणले उसले त्यो जङ्गली भैँसीको शिकार गर्न गइरहेको हुन्छ तर जङ्गली भैँसीहरू ठुलो हुन्छ र डुमाले तिनीहरूलाई शिकार गर्न सक्दैन त्यो भैँसीहरूले उल्टै डुमालाई खेदाइन्छ अब यहाँ डुमा र जेन छुट्टिन्छन् हुन त यहाँ जेनले डुमालाई धेरै बेर खोज्छ तर भेट्दैन त्यहाँ अब रात पर्छ र जेनलाई एउटा जङ्गली सुँगुरले हमला गरिन्छ जेन भागिरहेको हुन्छ र उसको खुट्टा अल्झिन्छ ऊ लड्छ त्यहाँ ऊ बिहोस हुन्छ र उता हामी डुमालाई देख्छौँ जो कि मान्छेहरूले लगाएको पासोमा एउटा पिजडामा थुनिएर बसिरहेको हुन्छ अब जेनको आँखा खुलेर जब उसलाई होस आउँछ उसले आफ्नो अगाडि रिभ देख्छ उसले डुमालाई पनि त्यो पिजडाबाट छुट्टाएर लिएर आएको हुन्छ र जेनले अब रिभलाई सरी भन्छ रिभ उसलाई भन्छ कि तिमीले सही सोचेको थियौ मैले त्यही गर्न आँटेको थिएँ जुन तिमीले सोचेको थियौ मैले पैसाको लागि तिमीहरूलाई युज गर्न आँटेको थिएँ तर अब म तिमीहरूको मद्दत गर्न चाहन्छु उनीहरू तिनजनै भोकै छन् र भोलिपल्ट केही बेर अगाडि हिँड्दाखेरि उनीहरूले मान्छेको एउटा ग्रुप देख्छन् त्यो मान्छेको ग्रुपहरू क्याम्पिङ गर्न आएको हुन्छ र उनीहरूसँग खाना धेरै हुन्छ अब यहाँ यिनीहरूले प्लान बनाउँछन् र ज्यान एउटा घाइते बच्चा जस्तै उनीहरूको अगाडि जान्छ र जब उनीहरूले ज्यानलाई हेर्न थाल्छ त्यति बेला ज्यानको सर्टबाट एउटा सर्प निस्किन्छ जसकारणले उनीहरू सबै डराएर त्यहाँदेखि भाग्छन् अब ज्यान र रिभले त्यहाँदेखि टन्न खाना लिएर जान्छ उनीहरूले त्यहाँ पुरानो ढुङ्गा पनि भेट्छन् र अब नदीकै बाटो हुँदै जाने निर्णय गर्छन् र धेरै पर पुगेपछि उनीहरू फेरि हिँड्दै जान थाल्छन् अब रात पर्छ र उनीहरू एउटा गुफामा बस्छन् रिभ त्यो ठाउँ पहिले पनि आइसकेको हुन्छ किनकि उसको गाउँ यहाँदेखि धेरै टाढा हुँदैन र रिभ उसलाई भन्छ कि मलाई मेरो बाजेले यहाँ लिएर आउने गर्नुहुन्थ्यो तर आजभोलि यहाँ कोही आउँदैन जेनले उसलाई भन्छ केही दिन अगाडि नै मेरो ड्याड पनि बित्नु भयो मेरो ड्याड एक्कासी गायब हुनुभयो उसले रिभलाई सोध्छ कि यस्तो किन हुन्छ रिभ उसलाई भन्छ कि हामी सबै एउटै नदीमा बगिरहेछौँ कोही ढिलो जान्छ त कोही छिटो भर्नु सबैलाई छ तर जबसम्म हामी बाँच्छौँ हामीले राम्रो काम गरेर बस्नुपर्छ हामीले आफ्नो जिम्मेवार पुरा गर्नुपर्छ
उसले ज्यानलाई भन्छ कि जब तिमी डुमालाई उसको घर छोडिदिन्छौ त्यसपछि तिमी आफ्नो ममकोमा जानु, म पनि तिमीलाई पुर्याएर आफ्नो फ्यामिलीमा जान्छु। मलाई थाहा छैन कि मेरो फ्यामिलीले मलाई माफ गर्छ कि गर्दैन, तर पनि म आफ्नै घर जान्छु। र भोलि बिहान फेरि उनीहरू त्यहाँदेखि आफ्नो बाटोतिर लाग्छ। जब उनीहरू केही अगाडि पुग्छन् उनीहरूमाथि धेरै टेट्सी फ्लाइजले हमला गरिदिन्छ, जुन कि एउटा एक प्रकारको किरा हुन्छ जुन जङ्गलतिर पाइन्छ। त्यो यस्तो किरा हुन्छ जसले खुन पिउँछ र मरेको जनावरहरूलाई पनि खाने गर्छ। रिबले जनलाई त्यो किराहरूको टोकाइबाट बचाउनको लागि पुरै छोप दिन्छ, तर रिबलाई त्यो किराहरूले टोक्न भ्याउँछ र धेरै टेट्सी फ्लाइजले उसलाई टोकेपछि ऊ बिसन्चो हुन थाल्छ। र जब रात पर्दै जान्छ उसको पुरै अनुहार जिउ सबै सुनिन थाल्छ, त्यहाँ पानी पनि पर्न थाल्छ। जेनले अब त्यहाँ आगो बाल्न भनेर धेरै डलरहरू बालेर आगो सल्काउँछ, जुन उसले आफ्नो स्कुलको बाथरुममा त्यो बुली गर्ने केटाहरूको हातबाट खसेको हुन्छ र उसले टिपेको हुन्छ। जेनले थाहा पाउँछ कि रिबलाई त्यो टेट्सी फ्लाइजको टोकाइले एकदमै गाह्रो भइरहेछ र उसको लागि मद्दत लिन भनेर रिबकै गाउँतिर लाग्छ। उसले डुमालाई त्यहीँ बस्न भन्छ र आफू एक्लै त्यहाँ रिपको गाउँतिर जान्छ। उसले त्यो गाउँबाट मद्दतको लागि केही मान्छेहरू बोलाएर ल्याउँछ। रिपको अनुहारहरू पुरै सुन्नेकोले गर्दाखेरि त्यो गाउँको मान्छेहरूले रिपलाई चिन्दैन र लिएर जान्छ। रिपलाई लगेर उनीहरूले एउटा लेप लगाइन्छ उसको अनुहारमा, जुन लेप लगाएको हुन्छ त्यो लेप सुकेर भोलिपल्ट रिपको फेसबाट एउटा मास्क जस्तो निस्किन्छ। अब त्यहाँ रिपलाई देखेर सबैले रिपलाई चिन्छ र रिपको परिवारहरू रिपलाई भेट्न आउँछ। रिपलाई भेटेर उसको परिवारहरू धेरै खुसी हुन्छन्। यहाँ रिबले जेनलाई पनि आफ्नो परिवारसँग चिनाउँछ। जेन जब बाहिर निस्किन्छ उसले त्यहाँ डुमालाई देख्दैन। ऊ डुमालाई खोज्न भनेर केही अगाडि निस्किन्छ र धेरै अगाडि निस्केपछि उसले देख्छ डुमा त्यहाँ अर्को चितासँग हुन्छ र उनीहरू खेलिरहेका हुन्छन्। उनीहरूले केही बेर पछि एउटा शिकार गरेर पनि खान्छन्। अब जेनले यहाँ उसको ड्याडको कुरालाई दिमागमा ल्याउँदै बुझ्छ कि यो त्यही ठाउँ हुनसक्छ जुन ठाउँबाट उनीहरूले डुमालाई लिएर गएका थिए, र सायद त्यो अर्को चिता अरू कोही नभए डुमाकै दाजुभाइ हुनसक्छ। र उसले यो कुरा पनि बुझ्छ कि डुमा जङ्गलकै लागि बनेको। ऊ त्यहाँ धेरै खुसी हुन्छ। डुमाले जेनलाई देख्छ र उसको नजिक आउँछ। डुमाले उसलाई अन्तिमचोटि माया गर्छ र आफ्नो अर्को चितासँग त्यहाँदेखि जान्छ। अब जेनले पनि रिपलाई भेट्छ र आफ्नो ममबाट जान्छ। उसको मम उसलाई भेटेर एकदमै खुसी हुन्छन् र जेनलाई आफ्नो अँगालोमा बाँच्छिन्। र यो मुभी यहीँ इन्ड हुन्छ। हुन त यो मुभीमा हामी एउटा यात्रा मात्रै देख्छौँ, तर यो सानो यात्राले पनि हामीलाई धेरै कुरा सिकाउँछ। जस्तै कि ढिलो होस् या चाँडो, मर्न सबैलाई छ र हाम्रो जिन्दगीमा जस्तो सुकै समस्या आए पनि हामी त्यो समस्यासँग डराएर भाग्ने होइन, त्यो समस्याको समाधान गर्नुपर्छ। हामी सबैमाथि केही न केही जिम्मेवारी हुन्छ र हामीले हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ। हामी कुनै चिज अथवा कसैलाई जतिसुकै मनले चाहे पनि त्यो हाम्रो लागि बनेर बनेको हुँदैन। जस्तै कि डुमा, डुमालाई उनीहरूले जति धेरै माया गरे पनि डुमा उनीहरूको लागि बनेको थिएन। डुमा भनेको जङ्गलकै लागि बनेको थियो। डुमाको लागि त्यो जङ्गल उसको फ्रिडम नै उसको स्वर्ग जस्तै हो। आशा गर्छु कि तपाईँलाई यो मुभी एक्सप्लेनेसन राम्रो लाग्यो होला, र यदि राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला। धन्यवाद।